हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री है पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, महाभागवत समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में हामीहरू छठा स्कन्द को अब 17औं अध्याय को समाप्ति में छौं। चित्रकेतुलाई माता पार्वतीले श्राप दिई बक्सियो। त्यस विषयमा चित्रकेतुले बडा राम्रो तत्त्वको प्रतिपादन गरी बक्सियो। आमा कसैले कसैलाई श्राप दिएको उसको पूर्वजन्मको कर्मअनुसार देवताहरूले देवता निमित्त भनेको हो। त्यसो हुनाले वास्तवमा कर्म नै कारण हो। हजुरसँग मेरो कुनै हजुरले श्राप दिई बक्स्यो भनेर मलाई कुनै क्रोध छैन। श्राप र आशीर्वाद कर्मका फल हुन्।
दाहिने हात र देब्रे हातका धुलो जस्तो हुन्। महाभागवतको अनुग्रह नै वास्तवमा जीवनको उज्जीवनको एकमात्र साधन हो भन्ने भाव अभिव्यक्त गरिबक्स्यो। यो कुरा सुनेर भगवान् शङ्करले पनि माता पार्वतीलाई भनेपछि दृष्टवत्यसु शुश्रोणी हरे अद्भुत कर्मण महात्म्यम भृत्य भृत्यानाम निष्प्रियाणाम महात्मनाम, यो भनिसकियो। जो संसारका मान अपमानमा निष्प्रिय भएका महाभागवत अद्भुत कर्म भएका भगवान् नारायणका जो दासानुदासहरू छन् उनीहरूको महत्त्व हे प्रिय तिमीले देख्यौ, सुन्यौ, प्रत्यक्ष अनुभव गर्यौ। त्यस हुनाले भगवान् नारायण नै जसका परात्पर सर्वस्व भइबक्सिन्छ ती कहीँ ती कसैसँग डराउँदैनन्। स्वर्ग नरक कैवल्य आदिमा पनि तिनीहरू आसक्त हुँदैनन्, डराउँदैनन्। अर्थात् यी सबैमा तुल्यार्थदर्शिन, यी आत्माको हित गर्नेवाला होइनन्। स्वर्ग, अपवर्ग भनेको कैवल्य, नरक, यी सबै भगवानको दिव्य आनन्द अनुभवलाई सम्झदा यी सबै एतेवै निर्यास्तात। त्यस हुनाले जीवात्मालाई शरीरको सम्बन्धले भगवानकी मायाद्वारा हुने भएका जो उसले गरेका कर्मका आधारमा शाप र अनुग्रह जो हुन्, जन्म मृत्यु, यी सबै यस्तै हुन्। त्यस हुनाले यो सबै अविवेकद्वारा भएको हो, अज्ञानद्वारा भएको हो। स्वस्वरूप ज्ञान भएका अवस्थामा हुँदैन, गर्दैन चेतनले। स्वरूप ज्ञान नहुँदा, स्वस्वरूपको ज्ञान नहुँदा स्वतन्त्र भएर स्वतन्त्र जनहरूको उपासना गर्दछ। स्वरूप ज्ञान भइसकेपछि सबैलाई भगवतात्मक देखेर सर्वत्र भगवान् विराजमान भइबक्सिन्छ। भगवान् नभएको कहीँ पनि छैन। त्यस हुनाले कसैको अपमान गरेको तदन्तर्यामी भगवानको अपमान हो, कसैको शास्त्रीय स्वरूपानुरूप सम्मान गरेको तदन्तर्यामी भगवानको सम्मान हो भन्ने जानेका हुन्छन्। त्यस हुनाले वासुदेवे, यहाँबाट हामीहरू 17 अध्यायको 31औं श्लोक, वासुदेवे भगवती भक्तिमुद्वहतां नृणां ज्ञान वैराग्य वीर्याणां नेह कश्चिद् व्यपाश्रयः। हे प्रिय, हे पार्वती, भगवान श्रीमन्नारायणमा मात्रै अनन्य निष्ठ भएका नारायणैक निष्ठ महाभागवतहरू जो तदितर पदार्थमा निष्प्रिय छन्, समलोष्टास्म काञ्चन छन्, किन वासुदेवे भगवती, भगवान वासुदेवमा भक्तिमुद्वहतां, भक्तिरूपी दिव्य सम्पत्तिलाई भगवान नारायणप्रति त्यो भक्ति अर्पण गरेर त्यो दिव्य भगवदात्मिका माने वासुदेव सम्बन्धी भक्तिलाई स्वीकार गर्ने भएका, बोक्ने भएका, उद्वहता भनेको गर्ने भएका, भगवान नारायणमा अनन्य भक्ति गर्ने भएका, ज्ञान वैराग्य वीर्याणां, ज्ञान वैराग्य नै जसको पुरुषार्थ छ, बल छ, त्यस्ता महाभागवतहरू जो भइबक्सिन्छ। ज्ञान भनेको तत्त्वत्रयको ज्ञान, चित अचित ईश्वरको यथात्म ज्ञान। अनि वैराग्य भनेको चित अचित ईश्वरको यथार्थ ज्ञान भएपछि त्यो ज्ञानद्वारा हुने भएको इतर पदार्थमा भवनिष्प्रिय जो वैराग्य हो, संसारदेखि निष्प्रिय हुने वैराग्य। अनि ज्ञान वैराग्य वीर्य भनेको बस संसारमा अनासक्ति रूपी जो पराक्रम हो। यस्ता ज्ञान वैराग्य नै बल भएका यस्ता नृणाम महाभागवतहरूलाई नेह कश्चित् व्यपाश्रय, यह यो संसारमा कुनै प्राकृत पदार्थलाई प्राप्त गर्न पर्छ भनेर तिनीमा आसक्ति, तिनीहरूप्रति आश्रय, भोगासक्ति हुँदैन। कुनै पनि पदार्थ उनीहरूले यो प्राप्य हो भनेर आश्रय नै हुँदैन, किनभने वासुदेव सर्वम, भगवान नै सर्वस्व भइबक्सिन्छ। अनि भगवानलाई सर्वस्व मानेका व्यक्तिले तदितर पदार्थमा आसक्ति कसरी हुन्छ र? त्यस हुनाले त्यस्ता भगवानको महत्त्व
कस्तो छ त त्यहाँ त्यस्ता भगवान किन त्यस्ता भगवान भइबक्सिन्छ त भने त्यस्तो भगवानमा जसको अनन्य निष्ठा छ ती व्यक्तिलाई तदितर पदार्थ अत्यन्त नगण्य तुच्छ हुन्छ। एतेवेन्द्रियास्तात भने जस्तो हुन्छ। कसरी भन्दा हामी सबै उनै भगवान नारायणका अल्प अंश जो अल्प ज्ञानांश प्राप्त गरेर यति शक्तिशाली भनेर अरूका दृष्टिमा देखिन्छौँ। त्यस्ता भगवान सर्वशक्ति सर्वसद्गुणका आश्रय भइबक्सिन्छ। त्यही बताइबक्सिन्छ। न हम विरिञ्चो न कुमार नारदौ न ब्रह्मपुत्रा मुनयः सुरेशाः विदामयस्ये हितमंशकांशका न तत्स्वरूपं पृथगीशमानिनः। वास्तवमा त्यस्ता भगवान श्रीमन्नारायणका अनन्य भक्त भएका हुनाले उनमा कसैले श्राप दिँदा पनि त्यसमा कुनै प्रकारको प्रतिक्रिया नगर्नु यो आश्चर्यजनक कुरा होइन। भगवानका भक्तहरूको भगवानकै महात्म्य यस्तै छ। त्यो कुरा बताउनलाई भगवानको महात्म्य बताइबक्सिन्छ। नाहम विरञ्चो अहम म विरिञ्च भनेको ब्रह्माजी, कुमार नारदौ सनत कुमारको एक समूह भनिबक्स्यो। कुमार भनेको सनक सनन्द सनातन सनत कुमार यो जो कुमार समूह हो यो र नारदौ देवर्षि नारदजी पनि अनि न ब्रह्मपुत्र अरू ब्रह्मपुत्र प्रजापतिहरू छन्। मरिची अत्रि अङ्गिरा पुलस्त्य पुला इत्यादि गरिएका मुनय अरू मुनिहरू सुरेशा देवताहरू यी सबैले पनि यस्य इहितम जुन भगवानको चेष्टालाई लीलालाई तत्स्वरूपम भगवानको यथार्थ स्वरूपलाई पनि नविदाम यत्ता पूर्वक यति हो भनेर सीमा पर्यन्त हामीले नविदामा जान्दैनौँ। किन? यस्य अंशकांशका जुन भगवान नारायणको अल्प अंशका पनि अंश हौँ हामी। अर्थात् भगवान नारायणले दिइबक्सिएको अत्यन्त अल्प ज्ञानद्वारा अल्प शक्तिद्वारा हामी स्वतन्त्र हामी पृथक ईश मानिन अलग अलग आफू म स्वामी हो भन्ने यस्तो अहङ्कार गर्दछौँ। त्यस्ता भगवानको महत्त्व हामीले जान्दैनौँ। भगवानको कृपाले प्राप्त भएको ज्ञान शक्ति बल ऐश्वर्य तेज वीर्य आदि जो अल्प अल्प अंश छन् ती अल्प अंश एक एक अंश कसैलाई प्राप्त गरेको त्यो पनि हो कस्तो शक्तिशाली भनेर लोकद्वारा विख्यातित प्रसिद्ध भएको हुन्छ। त्यसमध्ये हामीहरू आफैले जुन भगवानलाई नदेख्दासम्म ठुला हुन्छौँ, भगवानलाई देखिसकेपछि भगवानको स्वरूपलाई जानिसकेपछि ओहो हामी त केही पनि रहन्छौँ। अधोधो पश्यतः कस्य महिमा नोपचीयते उपरि उपरि पश्यन्त सर्व एव दरिद्रति। तल तल हेर्दा हामी खेखानै ठुला छौँ भन्ने हुन्छ, तर माथि हेर्दै गइयो भने सबै हामी केही पनि रहेनछौँ भनेको भगवानलाई हेर्दा सबै अणु अत्यन्त नगण्य हुँदो रहेछौँ। त्यस्ता भगवानको भक्तहरूको महत्त्व यस्तो किन नहोस् त? त्यस्ता भगवानको स्वरूप रूप गुण वैभवको अनुभव गरेर त्यही आनन्दमा आनन्दित हुने भएका महाभागवतहरू कसैले श्राप दिइहाले भने पनि कसैले आशीर्वाद दिइहाले पनि भक्तिसार सूर्यको चरित्रमा हामीले अनुभव गर्दैनौँ। कोही आउनुभयो ल मसँग वरदान माग भन्दा हजुरले वरदान केही दिन परेको छैन, हजुर आइबक्स्यो दर्शन दिइबक्स्यो धन्य छ हजुर, अब हजुरलाई कहीँ जान पर्ने होला हतार होला नमो नमः श्रीमन्नारायण भनिबक्स्यो। अरे म जस्तो आउँदा केही त माग। अब हजुरले केही नदिइकन नछोड्ने भने यो ठाउँ नसिउँदै थिएँ यो सियो धागाबाट फुत्क्यो आफै जाने नै त्यो धागो सियाबाट फुत्काएर कृपा गर्नुहुन्छ भने यो धागो यो सियाभित्र पसोस् त्यो कृपा गर्नुहोस् भन्दा हजुरलाई थाहा छ। अर्थात् उहाँ अत्यन्त कुपित हुनुभयो। आखिरमा उहाँले प्रयोग गरेको शक्तिलाई भक्तिसार सूर्यले आफ्ना बुढी उठालाई यसो छिट्याउँदा त्यहाँबाट निक्लेको तेजले
त्यो तेजलाई निस्तेज गराइदिएको थियो। यो कसैलाई अपमान होइन, तर सत्य परम यथार्थ वासुदेव परा न कुतश्चन बिभ्यति हो। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। हरिशरणम। जय श्रीमन्नारायण। श्री हरिशरणम। बीच बीच में व्यवधान भयो। नारायण नारायण हरि हरि। श्री हरिशरणम। ल श्रवण गरी बक्सोस् अगाडिको विषय पनि। अनि 6ठा अध्यायमा विवस्वान आर्यमा त्वष्टाको वंश बताइयो। 6ठा अध्यायको अन्तिममा त्वष्टाका पुत्र विश्वरूप, जसलाई देवताहरूले पौरोहित्यमा वर्ण गरी बक्स्यो, त्यो कुरा बताइ बक्स्यो। अगाडि विश्वरूपलाई इन्द्रद्वारा वध, वृत्रासुरको वध पनि बताइ बक्स्यो। अब अगाडि सवित्रा आदिको चरित्र। पृश्निस्तु सविता पत्नी, सवितु पत्नी। सवितु पत्नी पृश्निस्तु त्यो ढोका जोड्दै उताको बाहिरको हल्ला आयो। सवितु पत्नी पृश्निस्तु माने सविता की पत्नी जो पृश्नी हुन्, तिनले सावित्रीम व्याहृतिम त्रयीम च प्रासूत। सावित्री, व्याहृति र त्रयी यी यिनका अभिमानी देवताहरूलाई उनले जन्मदिन। अगाडिको श्लोकमा अन्वय हुन्छ। दोस्रो श्लोकमा जो आशीषमा चाहिँ बरारोहम कन्याम प्रासूत सुब्रताम, त्यहाँबाट अन्वय हुन्छ क्रियापद। सविता की पत्नी पृश्निले त सावित्रीम व्याहृतिम त्रयीम, सावित्री व्याहृति त्रयी यिनका यिनी अभिमानी देवताहरूलाई प्रासूत जन्मदिन। त्यस्तै प्रकारले अग्निहोत्रम पशुम, जो अग्निहोत्र र पशु भनेको पशु अग्निहोत्राभिमानी देवता, पशुयागाभिमानी देवता, अनि सोमम सोमयागाभिमानी देवतालाई, अनि चातुर्मास्यम चातुर्मास्य यागका अभिमानी देवतालाई, त्यस्तै महामखान पाठ हवन अतिथिको पूजा तर्पण बलि वैश्वदेव, यो जो इनका अभिमानी देवतालाई पञ्चमहायज्ञलाई इनले प्रासूत जन्मदिन। त्यस्तै प्रकारले सिद्धिर्भगस्य भार्याङ्ग महिमानम विभुम प्रभुम आशीषम च बरारोहम कन्याम प्रासूत सुब्रताम। हे अंग, हे प्यारा, हे राजा परीक्षित जी महाराज, भगस्य भार्या सिद्धि, भग आदित्य जो हुन्, उनी भग की भार्या जो सिद्धि हुन्, तिनले महिमानम विभुम प्रभुम अनि कन्याम च प्रासूत। महिमा विभु प्रभु तीनटा पुत्र जो बरारोहाम सुब्रताम आशीषम च कन्याम प्रासूत। अत्यंत सुंदरी, राम्रो व्रत भएकी, आशीषम सुब्रताम राम्रो शील स्वभाव भएकी, आशीषम च कन्याम अर्थात आशी नाम भएकी, उनीलाई आशीर्वाद भनियो, आशीष भनियो, आशी नाम भएकी कन्याम च प्रासूत, कन्यालाई पनि जन्मदिन भगकी पत्नी सिद्धिले।
त्यस्तै धातु कुहु सिनी बाली राका चानुमतिस तथा सायं दर्शमथ प्रातः पूर्णमासम अनुक्रमात। धाता की पत्नी जो कुहु हुन्, कुहु भनेको अमावास्या अभिमानी जो धातु की पत्नी कुहु हुन् अर्थात् अमावास्या अभिमानी, यिनले सायं भनेको सायंकाल अभिमानी देवतालाई प्रासूत जन्मदिन, त्यस्तै तथा अनुमति तथा राका तथा धातु सिनीबाली, धाता की पत्नी सिनीबालीले भनेको कृष्ण पक्ष चतुर्दशी की अभिमानिनी पत्नीले उनले दर्शम भनेको अमावास्यालाई जन्मदिन दर्शलाई अथ राका अनि यिनै धाता की पत्नी राकाले प्रातः पूर्णमासम, राका भनेको पूर्णिमाले प्रातःलाई प्रातःकाल अभिमानी देवतालाई जन्मदिन भने अनुमति शुक्लपक्ष चतुर्दशीको अभिमानी जो पत्नी हुन् अनुमतिले पूर्णमासम अनुक्रमात प्रासूत क्रमशः पूर्णिमालाई माने पूर्णिमा पुत्रलाई जन्म दिए। पूर्णमास पुत्रका माने पूर्णमासलाई जन्म दिनुभयो। अग्नि पुरुष्यान आदत्य क्रियायाम समानन्तरः, समानन्तर भनेको विधाताले क्रियायाम क्रिया नाम गरेकी पत्नीमा पुरुष्य नाम गरेका अग्निलाई आदत्त जन्मदिन। चर्षणी वर्णस्यासीत् यस्यां जातो भृगुः पुनः वाल्मीकिश्च महायोगी वाल्मीकात् अभवत् किल। त्यस्तै वरुणस्य चर्षणी आसीत्, वरुण की पत्नी चर्षणी थिइन्, तिनले जो तिनी चर्षणीमा वरुणदेखि भृगु पुनः जात, जसमा फेरि भृगु ब्रह्मपुत्र भृगु फेरि जन्मनु भयो। भृगु यस्याम पुनः जात फेरि जन्मनु भयो। अनि महायोगी वाल्मीकिश्च, वरुणकै छोरा महायोगी वाल्मीकि पनि वाल्मीकात् अभवत् किल, अर्थात् धमिराको गोलोबाट यिनीहरू दुईटै भृगु र वाल्मीकि जन्मनु भयो। भृगु र वाल्मीकि दुईटै वरुणका असाधारण छोरा हुन्। त्यस हुनाले के अरे प्राचेत सादासित साक्षात प्राचेत सात प्रचेताका छोरा वरुणजी के अरे वाल्मीकिजी भनेको हुनाले यी भृगु र वाल्मीकि वरुणका छोरा हुन्। अगस्त्यश्च वशिष्ठश्च माने वरुणनन्दन जो वाल्मीकि भइबक्सिन्छ, तपस्या गर्दा गर्दै धमिराको गोलो आएको हुनाले त्यो धमिराको गोलोबाट पछि निक्लनु भएर फेरि वाल्मीकि नाम रह्यो, तर प्रचेतानन्दन भइबक्सिन्छ। त्यस्तै अगस्त्यश्च वशिष्ठश्च मित्रावरुणो ऋषिः रेता शिशिचतुः कुम्भे उर्वश्याः सन्निधौ द्रुतं रेवत्यां मित्र उत्सर्गम् अरिष्टं पिपलं व्यधात्। अगस्त्यश्च वशिष्ठश्च, अगस्त्य भनेको अगस्त्य ऋषि पुलस्त्य पुत्र, वशिष्ठ भनेको ब्रह्मपुत्र ब्रह्मर्षि वशिष्ठजी, यी दुईटै जो ऋषि हुनुहुन्छ मित्रावरुणयो कुनै जन्ममा मित्रावरुणदेखि यहाँहरूको जन्म भयो। मित्रावरुणका असाधारण पुत्र विबक्सिन्छ। कसरी जन्म भयो त?
यिनी मित्रावरुणले रेता शिशिचतु कुम्भे उर्वश्या सन्निधो धृतम। उर्वशीको सन्निधिमा उर्वशीलाई देखेर अब त्यस्तै भवितव्यता बलवान भएको हुनाले अर्थात् शुक्र सेचन गर्नुभयो कुम्भे। त्यो रेतालाई कुम्भे शिशिचतु कलशमा राखिदिए। त्यस कलशबाट यिनी दुवै अगस्त्य र वशिष्ठको फेरि जन्म भयो। त्यस हुनाले कुम्भबाट उत्पन्न भएको हुनाले अगस्त्यलाई कुम्भज भनिन्छ। रेवत्यां मित्र आधत्त रेवत्यां मित्र उत्सर्गम अरिष्टम पिप्पलम व्यधात। रेवती पत्नीमा मित्र भनेका सूर्यले उत्सर्गम अरिष्टम पिप्पलम व्यधात। उत्सर्ग अरिष्ट पिप्पल यी तीनटा पुत्रलाई जन्म दिनुभयो। पौलम्यामिन्द्र आधत्त त्रीन् पुत्राणि तिनः श्रुतं जयन्तं ऋषभं तात तृतीयं मीडुषं प्रभु भनेका समर्थ भएका प्रभु इन्द्र पौलम्यां त्रीन् पुत्रान् आधत्त इति न श्रुतं जयन्तं ऋषभं हेतात तृतीयं मीडुषं। हेतात है प्रिय परीक्षित जी महाराज। रेवत्याम एक पौलम्याम भनेको पुलमा की छोरी, पौलोमी भनेको सची, इन्द्राणीमा प्रभु भनेका समर्थ भएका इन्द्रले त्रीन् पुत्रान् आधत्त तीन पुत्र जन्म दिनुभयो भन्ने कुरा यति यो कुरा न हामीले श्रुतम सुनेका छौँ। को हुन् त तिनी? जयन्तम एउटा जयन्त, अर्का ऋषभ, अर्का मिडुष, यी तीनटा छोरा जन्मे रे। उरुक्रमश्च देवस्य माया वामनुरूपिणः कृतौ पत्न्यां बृहत् श्लोक तस्या सन्गौ सौभगादयः। हे राजन, उरुक्रमस्य देवस्य अद्भुत पराक्रम भइबक्से का भगवान वामन नारायण को जो माया वामन रूपिण लीलाले वामन को रूप धारण गरिबक्सेका त्यस्ता माया वामन भगवान उरुक्रम भनेको विष्णु को श्रीमन्नारायण को अवतार वामन भगवान देखी वहाँ की पत्नी कीर्तिमा माया वामन रूपेण उरुक्रम से देवस्य पत्न्याम कीर्तौ, वहाँ की पत्नी कीर्तिमा बृहत् श्लोक नाम गरेका छोरा जन्मनु भयो। तस्यासन सौभगादय, तिनी बृहत् श्लोकका पनि सौभगादी अर्थात् वामन भगवानका नाति सौभगादीहरू भए। तस्य सौभगादय अभुवन। अलि विस्तारपूर्वक सुन्न पाए हुन्थ्यो नि प्रभु ती माया वामन भगवानको लीला भन्दा। तत्कर्म गुण वीर्याणि काश्यपस्य महात्मन पश्चात वक्ष्यामहे दित्यां यथा वा बततारः। ओहो, चिन्ता नगर न, कस्तो कति राम्रो कति मिठो आनन्ददायी उहाँको चरित्र छ। अहिले यो यही कुरा सुन। पहिले यो संक्षेपमा यो भनिसक्छु, अगाडि मैले अष्टम स्कन्धमा विस्तारपूर्वक सुनाउने छु। महात्मनः काश्यपस्य तत्कर्म गुण वीर्याणि पश्चात वक्ष्यामहे आदित्यां यथा वै अवततार तत् पश्चात वक्ष्यामहे। हे राजन, काश्यपस्य महात्मनः जो महात्मा जो काश्यप भई बक्सिन्छ, महात्मनः काश्यपस्य भनेको काश्यपनन्दन भगवान। काश्यपनन्दन काश्यपस्य पत्नी पुमान भनेको काश्यपतस्य काश्यपस्य काश्यपनन्दनस्य माया वामनस्य महात्मा भनेको भगवान माया वामनको
जो तत्कर्म गुणवीर्याणी भगवानका कर्महरू, भगवानका दिव्य गुणहरू, भगवानका दिव्य पराक्रमहरू पश्चात बक्ष्यामहे, हामीले पछि भन्ने छौँ। अदित्याम यथा अवतार, कश्यपदेखि अदितिमा जसरी उहाँले अवतार लिइबक्छु त मैले पछि भन्ने छु है, आनन्द आउनेछ भनेको। अथ कश्यपदा यादान दैत्यान कृत्यामि ते यत्र भागवत श्रीमान प्रह्लादो बलिदेव च। अदिति नन्दन, अदितिका वंशावली वर्णन गर्दै, अदितिका छोरा द्वादश आदित्यहरूको वंशावली वर्णन गर्दै अगाडि फेरि अब दितिको वंश बताइबस्छ। अत कश्यप दायादान, अब कश्यपका छोराहरू जो दैत्ययान, कश्यप दायादान भनेको कश्यप सुतहरू, कश्यपका छोराहरू दैत्ययान भनेको दितिमा जन्मेका, त्यो कुरा ते कृतयामी, तिमीलाई मैले सुनाउने छु। जुन दितिदेखि दैत्यहरू जन्मे, ती दैत्यहरूमा पनि दितिको पौत्र रूपमा यत्र, जुन दिति वंशमा दितिका सन्तान परम्परामा नाति भएर श्रीमान प्रह्लाद भागवत, श्रीमान प्रह्लाद परम वैष्णव प्रह्लाद र अनि बलि एवच, बलि पनि परम वैष्णव भइबक्सिन्छ। त्यस हुनाले प्रह्लाद नारद पराशर पुण्यदरीक व्यासाम्बरीश शुक सौनक भीष्म तालम्यान रुक्माङ गदार्जुन वशिष्ठ विभीषण आदिमा बलिको आउँदो रहन्छ। प्रह्लाद के अरे स्वयंभूर नारद शम्भु कुमार कपिलो मनु बलिर्वैया सखी वयम यी द्वादशैते बिजानीम धर्मम भागवतम भटा भनेको हुनाले त प्रह्लाद र बलि परम वैष्णव भइबक्सिन्छ। यत्र जुन दितिका वंश परम्परामा भागवत श्रीमान प्रह्लाद, भागवत श्रीमान बलिदेव च जातौ, यी दुईटा जन्मे, त्यो वंश मैले वर्णन गर्नेछु। दितेर द्वावेव दायादौ दैत्य दानव बन्दितौ हिरण्यकशिपुर नाम हिरण्याक्षस्य कीर्तितौ। हे राजन, दितिदेखि अर्थात् दितिका द्वावेव दायादौ, दुईटा मात्रै छोरा भए। कस्ता थिए त तिनीहरू? दैत्य दानव बन्दितौ, दैत्य र दानवले वन्दना गरिने भएका महान पराक्रमी थिए, जसको नाम थियो हिरण्यकशिपु नाम, हिरण्याक्षस्य नाम कीर्तितौ, जसको नाम एउटाको हिरण्यकशिपु हो, अर्काको हिरण्याक्ष हो। त्यो चरित्र अलिकता थोरै कीर्तितौ, अर्थात् तृतीय स्कन्धमा पनि बताइयो हिरण्याक्षको चर्चा। हिरण्यकशिपु भार्या कयाधुर नाम दानवी जम्बस्य तनया दत्ता सुशुभे चतुरा सुतान। हिरण्यकशिपु की जो भार्या हो कयाधु नाम गरेकी थिइन् महाभागवता, तिनी जो दानवी धनुवंशमा उत्पन्न भएकी हुन्, जसको नाम कयाधु नाम की भइन्, जो जम्बस्य तनया, यिनी कयाधु जो हुन् जम्ब की छोरी हुन्। दत्ता भनेको हिरण्यकशिपुलाई दिए कि अथवा हिरण्यकशिपुलाई विवाह गरिए कि जम्बकी छोरी जो कयाधु हुन्, उनले चतुरा सुतान सुशुभे, चारवटा छोराहरूलाई जन्म दिनुभयो कयाधुले। के हुन् तिनी चारवटा छोराको नाम? सम्रादम प्रागनुः रादम प्रह्लादमेव च, तत्सुषा सिमिका नाम राहुं विप्रचितो ग्रहीत। कयाधु मा हिरण्यकशिपुदेखि चारवटा छोरा र एउटी छोरी जन्मे। के हुन् त? सम्रादम प्रागनुः रादम प्रह्लादमेव च। सम्राद प्रागनुराद राद प्रह्लाद यिनी र तत्स्वसा, जो यिनी राद अनुराध सम्राद प्रह्लाद आदि की बहिनी सिमिका नाम भएकी बहिन, जसलाई राहुम विप्रचितो ग्रहीत,
विपरीत दानव देखी यिनी सिमिकाले विपरीत दानव देखी राहुम अग्रहित राहुलाई पुत्र रूपमा स्वीकार गर्ने जस शिरोहरदस्य हरिश्चक्रेण पिबतो मृतं सम्रादस्य कृतिर्भार्या सूत पंचजनम ततः यस्य जुन राहु को अमृतम पिबतः अमृत बिना अधिकार को अमृत पिउँदा छँदा हरि चक्रेण शिरो हरत भगवान हरिले चक्रद्वारा उसको शिर काट्दी बक्स्यो सम्राट से कृति भार्या असूत पंचजनम ततः सम्राट की पत्नी जो कृति हुन् ततः ती सम्राटदेखि पंचजनम असूत पंचजन नाम गरेको दैत्यलाई जन्म दिइन् राधस्य धमनीर भार्या असूत बातापि मिलवलम योगस्त्यायतोथित पेचे बातापि मिलवलः राधस्य भार्या धमनी रात की पत्नी जो धमनी हुन् माने हिरण्यकशिपुकी हिरण्यकशिपुका को छोरो जो राध हो उनी रात की पत्नी लादस्य भार्या धमनी लाद की भार्या जो धमनी हुन् उनले बातापिम इलबलम च असूत बातापी र इलबललाई जन्म दिइन् यह जो इलबलले यह इलबलः जो इलबलले अगस्त्याय तो अतिथय अगस्त्य ऋषिलाई अतिथि रूपमा आएका अगस्त्यलाई पेचे मेष रूप भेडा रूपमा भएर जो बातापीलाई यह इलबलः जो इलबलले बातापिम माने भेडु रूपमा भएका बातापीलाई पेचे भनेको पकाएर खुवाउने खुवाएपछि उनीहरूले खाएका ब्राह्मणहरूको पेटा गइसकेपछि ए बातापी बातापी आऊ आऊ भन्दाखेरि ती ऋषिहरूको पेट छिरेर आउँथे आखिरमा अगस्त्य ऋषि पर्नुभयो अगस्त्य ऋषिले खाँदाखेरि त यहाँ त बडा गडबड भयो खाइसक्नु भयो खाइसकेपछि आइज बातापी भनेर बोलाउँदाखेरि अनि त्यो बेलामा अगस्त्य ऋषिले बस अब पचाइ